नमस्कार साथीहरू। नेपाललाई यसै प्राकृतिक सौन्दर्यता र जैविक विविधताको खानी भनिएको होइन। यहाँका जनावरहरू हेर्न, यहाँका जनावरको जिनहरू, जेनेटिक्सहरू हेर्नलाई विदेशबाट धेरै प्रोफेसरहरू, वैज्ञानिकहरू आइरहन्छन्। त्यसै क्रममा गल्याङ नगरपालिकामा डाक्टर डेनिस आउनुभएको थियो। उहाँ डेनिस चाहिँ CRS भन्ने एउटा अमेरिकन नियोगमा काम गर्नुहुन्छ र त्यस नियोगले चाहिँ फार्मर टु फार्मर भन्ने प्रोग्राम चलाउँछ। यो फार्मर टु फार्मर भन्ने प्रोग्राम चाहिँ अमेरिकी विज्ञहरूलाई नेपाल, युगान्डा, रुवान्डा यस्तै अति गरिब देशहरूमा चाहिँ विशेष गरेर बाख्रा पालनको लागि एक्सपर्ट एडभाइस दिनको लागि USAIDले फन्ड गरेको एउटा प्रोग्राम हो र डाक्टर डेनिस विगत 10 वर्षदेखि त्यसमा भोलिन्टियर हुनुहुन्छ र यो 10 वर्षमा उहाँहरूले 15 भन्दा धेरै देशहरू घुमिसक्नु भएको छ। यही बाख्राको रिसोर्सेसहरू खोज्दै अनि बाख्रा पालनमा चाहिँ के कस्तो इम्प्रुभमेन्टहरू गर्न सकिन्छ भन्ने कुरा खोज्दै डाक्टर डेनिसले नेपालको यो एक हप्ते गल्याङको भ्रमणमा चाहिँ नेपालीहरू एकदमै धेरै मेहनती रहेको कुरा बताउनु भएको थियो। त्यसपछि उहाँले के पनि कुरा गर्नुभयो भन्दा हामीले यो लोकल स्थानीय उत्पादक किसानहरूको उत्पादनलाई बजारमा पुर्याउन र उनीहरूलाई व्यावसायिक बनाउन, कमर्सियल बनाउन चाहिँ एकदमै जरुरी छ नेपाल जस्तो देशहरूमा भन्नुहुन्छ। किन भन्दा नेपाल जस्तो यो हिन्दू देशहरूमा आफै पनि बाख्राको मासुको माग अत्याधिक छ। त्यसमाथि विकसित देशहरूमा पनि अहिले बिस्तारै उपभोक्ताहरू चाहिँ यो गाईको मासुबाट, भेडाको मासुबाट यो बाख्राको मासुमा बिस्तारै सिफ्ट हुँदै गइरहेको अवस्था छ। त्यसकारण आगामी 10-15 वर्षमा यसको माग एकदमै उच्च हुन्छ। नेपाल जस्तै देशहरूमा आफ्नै आन्तरिक खपत पनि उच्च हुन्छ, त्यसको साथसाथै विदेशमा पनि माग उच्च हुन्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि त्यसको साथसाथै अब यो बाख्रा पालनमा मुख्य गरेर समस्या चाहिँ नेपालमा मात्रै होइन, बाख्रा जातमै समस्या भनेको प्यारासाइटको, परजीवीको समस्या हो पनि उहाँले भन्नुभयो। अब त्यसको लागि उहाँले तालिमहरू दिनुभएको थियो, प्राविधिकहरूलाई तालिम दिनुभयो, किसानहरूलाई तालिम दिनुभयो। त्यस क्रममा चाहिँ हामीले यदि परजीवीहरू उन्मूलन गर्ने हो भने, यदि प्यारासाइटहरूलाई उन्मूलन गर्ने हो भने चाहिँ हामीले प्यारासाइटको उपचार कहिले गर्ने र कसरी गर्ने भन्ने कुरा पनि एकदमै थाहा हुनुपर्छ, एकदमै जानकारी हुनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। हामीले वर्षको 2 वा 3 पटक परजीवीको उपचार गर्नुपर्छ र परजीवीको उपचार गर्दाखेरि औषधिहरू फरक दिनुपर्छ। र डाक्टर डेनिसले चाहिँ जाँदा जाँदै नेपालीहरू एकदमै मेहनती रहेको कुरा पनि बताउनु भएको थियो। उहाँ घुमेको 10-15 देशको अनुभवमा नेपालीहरू अलिकति सिक्नलाई क्युरियस हुने, उत्सुक हुने र यो चाहिँ पशुपालन क्षेत्रमा मात्रै नभइकन अन्य कुरामा पनि महत्त्वपूर्ण छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि त्यसपछि यो बाख्राहरूलाई कति जुका परेको छ भनेर यो विशेष गरेर रगत खाने जुकाहरूको विषयमा चाहिँ यो फामाचा टेस्ट भन्ने एउटा साधारण टेक्निक छ, जुन किसानले आफ्नो खोरमै पनि गर्न सक्छन्। यो फामाचा टेस्टको बारेमा र यो फामाचा टेस्ट चाहिँ कति उपयोगी छ किसानहरूलाई, यो किसानको लेभलमा भन्ने जस्तो पनि कुरा गर्नुभयो। साथसाथै यो अफ्रिकन बोयर गड चाहिँ जुन हामीले क्रस गरिराखेको छ नेपाली यो खरी जातहरूसँग विशेष गरेर, अनि यो चाहिँ पहिलो जेनेरेसनमा मासुको उत्पादन बढाउन र पाठापाठीको सङ्ख्या बढाउन पनि एकदमै धेरै उपयोगी छ पनि भन्नुभयो। तर समस्या के छ भन्दा यो बोयर बाख्राहरूमा चाहिँ यो F2, F3 जेनेरेसनमा चाहिँ फर्टिलिटी, यो बच्चा जन्माउने, ट्विनिङ अथवा जुम्ल्या बच्चा जन्माउन नसक्ने चाहिँ समस्याहरू हुनसक्छ भन्ने जस्तो उहाँले कुरा गर्नुभएको थियो। यसरी डाक्टर डेनिसको चाहिँ यो गल्याङ नगरपालिकामा लगभग 10 दिने यो कार्यक्रम चाहिँ समापन भएर उहाँ अहिले आफ्नो देश अमेरिका फर्किसक्नु भएको छ। उहाँ चाहिँ फेरि नेपाल आउने बाचा पनि गर्नुभएको छ र उहाँको यो जुन अनुभव छ धेरै देशहरूमा काम गरेको, यसले पक्कै पनि धेरै किसानहरूलाई मद्दत गर्नेछ। हस् त, धन्यवाद। composition